सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। नेपाली कांग्रेस पदाधिकारीको मतगणना सम्पन्न भएको सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेस प्रदेश 2 को सम्पन्न मत परिणाम अनुसार उपसभापतिमा वीरेन्द्र प्रसाद सिंह 1019 र चन्द्रशेखर यादव 895 मत ल्याएर विजय भएका छन्। निकटतम प्रतिस्पर्धी विनोद कुमार खनाल 740 र धनलाल ठोकरले 636 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। महामन्त्रीमा उपेन्द्र कुमार यादव 959 र बृहस्पति कृष्ण श्रेष्ठ 888 मत प्राप्त गरी निर्वाचित भएका छन्। उनीहरूका निकटतम प्रतिद्वन्दी नरेश यादवले 775 र हरेश प्रसाद महतोले 703 मत प्राप्त गरेका छन्। सहमहामन्त्रीमा जयनारायण यादवले 879 र परशुराम चौधरीले 822 मत ल्याएर निर्वाचित भएका छन् भने उनीहरूका निकटतम प्रतिद्वन्दी विनोद कुमार यादवले 691 र नारायण चौधरीले 601 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। सहमहामन्त्री महिलातर्फ बिन्दु कुमारी यादवले 889 मत ल्याएर विजय भएकी छिन् भने उनका निकटतम प्रतिद्वन्दी भीमा देवी शर्माले 532 मत प्राप्त गरेकी छिन्। यसअघि शुक्रबार नै नेपाली कांग्रेस प्रदेश 2 को सभापति कृष्ण यादव निर्वाचित भइसकेका छन्। यादवले 996 मत प्राप्त गरी प्रदेश सभापतिमा निर्वाचित भएका थिए भने उहाँका निकटतम प्रतिद्वन्दी राम सरोज यादवले 855 मत प्राप्त गरेका थिए। प्रदेश समिति सदस्य पदको मतगणना भइरहेको निर्वाचन समितिका संयोजक प्रहलाद गौतमले जानकारी दिनुभयो। जम्मा 67 पदका लागि गत बिहीबार बिहान 10 बजेदेखि राति 8 बजेसम्म भएको मतदानमा कुल 1951 मतदाता मध्ये 1881 ले मतदान गरेका थिए। प्रदेश 2 मा कांग्रेस पदाधिकारीको मतगणना सम्पन्न भए पनि शुक्रबार मतगणनाको क्रममा देखिएको विवाद भने साम्य भएको छैन। महामन्त्री पदमा अगाडि देखिएका निधि कोइराला समूहका नरेश यादवलाई निर्वाचन समितिले एकपटक विजय घोषणा गरेर फेरि नियोजित ढङ्गले पछाडि पारेको उनका निकटतम प्रतिद्वन्दी बृहस्पति कृष्ण श्रेष्ठलाई विजय घोषणा गरेको आरोप लगाएपछि विवाद सृजना भएको हो। बृहस्पतिलाई निर्वाचन समितिले विजय घोषणा गरेर प्रमाणपत्र दिइसकेको अवस्था नरेशले परिणाम अस्वीकार गरेपछि विवाद बढ्दै गएको हो। महामन्त्री पदमा पराजित भएका नरेशले एक पत्रकार सम्मेलनको आयोजना गर्दै निर्वाचन समितिले आफूलाई षड्यन्त्रपूर्वक रूपमा पराजित गरेको आरोप लगाउनुभयो। कांग्रेस के पार्टी कार्यालय में हमरा सबके नेपाली कांग्रेस के 14 महाधिवेशन के अंतर्गत जे प्रदेश नंबर 2 में प्रथम प्रदेश महाधिवेशन भेले और वही महाधिवेशन में वोटिंग अपने के स्वतंत्र पूर्वक वोटिंग भेले। सब महाधिवेशन प्रतिनिधि सब स्वतंत्र पूर्वक वोटिंग कलखिन। तकर बाद में जे है काउंटिंगो अपने के निके से भेले। शुरू भेले काउंटिंग लगभग 1 बजे के करीब में जाकर। तो शुरू में काउंटिंग में सभापति के एकदम जे है बक्सा रख कर एगो रूम में जे है काउंटिंग भेले। तकर बाद सभापति के बाद के पदाधिकारी उपसभापति महामंत्री सह महामंत्री एहि पद सबके अपने के अलग कोठा में जैसे काउंटिंग भेले। सभापति के काउंटिंग भ गेला के बाद फेरो एहि पदाधिकारी के जैसे अपने के 2 रूम में काउंटिंग जैसे शुरू भेले। केला कनी बेसी मत छला, कनी जल्दी भ जाए कहि के शुरू भेले। काउंटिंग भेले, निके से होइ छले। तकर बाद जैसे बिहान भने ओहि के बिहान भने अपने के फेर ओहि 2 जगह के एक जगह और बढ़ा के 3 जगह जैसे अपने के काउंटिंग में कोनो किस्म के गड़बड़ी नहीं भेले, निष्पक्षता पूर्वक भेले। काउंटिंग भ गेला के बावजूद टोटल 3 गो रूम में काउंटिंग भेले। तीनों रूम के मत परिणाम एक जमन जोड़ कर 724 मत हमारा पक्ष में हम नरेश कुमार यादव राम सरोज यादव जी के पैनल से जैसे महामंत्री में लड़ल छे। 724 मत जैसे हमर सेकेंड मत भेल। तकर बाद हमरा से पछाड़ी 721 मत अपने के जैसे दोसर कैंडिडेट के बृहस्पति जी के अले तो उ थर्ड में अले। सबसे पहिलका मत उपेंद्र यादव के अले, दोसर मत हमर अले, तेसर मत जैसे हुनकर अले। तो वही मत परिणाम अनुसार निर्वाचन आयोग के जे अपने के वही मन कर्मचारी रहे, कर्मचारी बुझियो निर्वाचन आयोग के जैसे कोई सदस्य रहे,
उ एकटा कोन हबीब की कथी कोन मुसलमान रहे अपने के नाम हमरा ओते याद नहीं आखने अजीज उ जाके अपने के की केलकै तो मन जे घोषणा केलकै पहले उपसभापति के मत सहित नामावली जे घोषणा केलकै तकर बाद अपने के जे महामंत्री के केलकै तो महामंत्रियों के नाम अपने के घोषणा केलकै। 1 नंबर में उपेंद्र यादव के, 2 नंबर में हमर 7 से 24 मत सहित विजय भेले के घोषणा केलकै। तकर बाद फिर वही हमर नाम घोषणा करते जब तेसर कैंडिडेट के नाम जे से कही का मत परिणाम जे कह लगे उनका बारे में तो वही किस आदमी सब रहे जे सब अपने के पूरा हो हल्ला जैसे बवाल मचा दिल्कै उतने पहुँच। तकर बाद फिर वही हम सब पूछलिए कि जब ई भ गए तो ई करे के बवाल करे के कौन जरूरी है। तब ओहिमे अपने के विभिन्न किस्म के चल खेल पुलिस प्रशासन तो अपने के अत्ते रहे कह देने कि हमरा सबके बाद में निर्वाचन आयोग के जे कर्मचारी सब रहे निर्वाचन आयोग के मतगणना में जे काउंटिंग करे अपने के जे सब जे रहे उ सब ओकरा सब जे बातो नहीं कर दिल्कै। बहुत प्रेस के बाद वही वाद विवाद केला के बाद हमरा और बात भेलै। तकर बाद अपने के हमरा और बात हम सब कहली एना कैला के लिए तो नहीं फलना चिलना ई कोनो ठोस जे बात वो सब जे नहीं कह सकलकै। हम कहलिए वही मन बैठ कर सब आदमी के सामने में जब मत परिणाम भ गए 7 से 24 मत लाइब कर नरेश यादव जैसे सेकेंड पोजीशन में रह जैसे महामंत्री के पद के जैसे विजेता भेले तब फिर अहाँ सब सब कथी खेला करे तो वही बात के हुनका सब लोग जैसे कोनो जवाब नहीं रहे आ वह अखन तक प्रमाण पत्र जे हम कहे छी तकर बाद हम सब जाकर वही मन जैसे अपने के अथियो दिलिए निवेदन दिलिए जे कि हमरा महामंत्री के पद में जब निर्वाचित घोषणा के लिए तो हमारा जैसे महामंत्री के प्रमाण पत्र चाहिए लेकिन अखन तक वो सब प्रमाण पत्र दिला जैसे तैयार नहीं। यह जानकारी हम अहाँ पत्रकार साथी सबके मार्फत जैसे सार्वजनिक रूप में प्रदेश में या हमारा सबके पार्टी कार्यालय में हम सब चाहे छी जानकारी। नरेश का अनुसार उनी 724 मत का साथ दोस्रो स्थान ल्याएर विजय भएका थिए भने बृहस्पतिले मात्र 721 मत ल्याएका थिए। नरेशलाई पराजित भएको घोषणा भइसकेपछि निर्वाचन समितिले उनलाई विजय घोषणा गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जबकि निर्वाचन समितिले एक कोठाको मत जोड्न नपाउँदै नरेशलाई विजय घोषणा गरिसकेको र त्यो आफूहरूबाट त्रुटि भएको स्वीकार गरिसकेको छ। निर्वाचन समितिका अनुसार महामन्त्रीमा उपेन्द्र कुमार यादव 959 र बृहस्पति कृष्ण श्रेष्ठले 788 मत प्राप्त गरी विजय भएका छन् भने नरेशले 775 मत प्राप्त गरेका छन्। यता नरेशले तीनवटै कोठाको मत जोडेर मात्र आफूलाई विजय घोषणा गरिएको दावी गर्दै म विजय भएको छु, आफूलाई विजय भएको प्रमाणपत्र निर्वाचन समितिले दिनुपर्ने जिकिर गर्नुभयो। शनिबार पछिल्लो 24 घण्टामा थप 167 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4283 पीसीआर परीक्षणमा 157 जना र 2164 एन्टिजन परीक्षणमा 10 जना गरी करिब 268 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 226 रहेको छ। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 4978 रहेको छ। संक्रमित मध्ये काठमाडौँ जिल्लामा 68, ललितपुरमा 26 र भक्तपुरमा 4 जना रहेका छन्। प्रदेश 2 को विभिन्न जिल्लाबाट सशस्त्र प्रहरीले 70 किलो गाजा बरामद गरेको छ। सिराहाको उडी गाउँपालिका 1 स्थित सीमा क्षेत्रबाट शनिबार 30 किलो र सप्तरीको हनुमाननगर कंकाल्नी गाउँपालिका 11बाट शुक्रबार 40 किलो गाजा बरामद गरिएको हो। भारत लैजाँदै गरेको अवस्थामा 30 किलो गाजा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बरियारपट्टीले बरामद गरेको हो। सप्तरीमा भने परालको कुनियामा लुकाएर राखेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बर्साइनले बरामद गरेको छ। बारामा स्रोत नखुलेको लाखौं रुपियाँ सहित एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बिहार जिल्ला मोतिहारी ग्राम पञ्चायत बेलदरबा 5 बस्ने 30 वर्षका रणदेश कुशवाहा रहेका छन्। बारा जिल्ला प्रहरी कार्यालयको टोलीले उनलाई बाराको कलैयाबाट स्रोत नखुलेको 16 लाख रुपियाँ सहित पक्राउ गरी सार्वजनिक गरेको बारा प्रहरीले जनाएको छ। सरकारले शीतलहर र हिमपातबाट हुन सक्ने जनधनको क्षति रोक्न तयारी थालेको जनाएको छ। जाडोबाट नागरिकलाई जोगाउन शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार मार्ग निर्देशन
77 अनुसार नै तयारी थालिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता डाक्टर डीजेन भट्टराईका अनुसार सूचना संकलनदेखि विपद हुन नदिन र विपदका घटना भइहालेमा उद्धार, राहत, वितरण तथा पुनर्स्थापनाका कार्यक्रम तय गरी तयारी थालिएको छ। पालिका र विपद व्यवस्थापन समितिले तत्कालै अवस्थामा अध्ययन गरी विभिन्न विवरण संकलन गर्ने, साधन स्रोतको कमी रहे नरहेको पहिचान गरी त्यसको जोहो गर्ने तथा अपुग सामग्री केन्द्रमा माग गर्ने प्रति कार्य मार्गदर्शनमा उल्लेख छ। त्यही अनुसारको कार्य थाल्न जिल्ला र पालिकालाई आग्रह गरिएको प्राधिकरणका प्रवक्ता डाक्टर भट्टराईले बताउनुभयो। जिम्मेवार निकायको रूपमा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई तोकिएको छ। देशभर चिसो बढ्दै गएको उच्च पहाडी र हिमाली क्षेत्रमा बाक्लो हिमपातका कारण जनजीवन प्रभावित हुन थालेको छ। अबको केही दिन मौसम बदली हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। आकाशमा बादल रहेकोले न्यूनतम तापक्रम नघटे पनि अधिकतम तापक्रम घट्न सक्ने भएकोले चिसो बढ्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद मन्जु बासीले बताउनुभयो। क्रिश्चियन धर्मका संस्थापक यीशु ख्रिस्टको जन्मदिनको सम्झनामा शनिबार यस समुदायले मानिसले क्रिसमस डे मनाएका छन्। आजभन्दा 2021 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन यीशु ख्रिस्टको जन्म इजरायलको बेथलेहममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्मिएका यीशु ख्रिस्टले 3 मुख्य खुसियाली दिएको नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सीबी घतराजले जानकारी दिनुभयो। उहाँले मुक्त, प्रेम, शान्ति दिएको विश्वासमा क्रिश्चियन समुदायले आजको दिनलाई 3वटै दिवसका रूपमा मनाउने गर्छन्। मानिसलाई प्रेम गरेर आएकोले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकोले शान्ति दिवस र मुक्ति दिन आएकोले मुक्ति दिवसका रूपमा आजको दिनलाई मनाउने गरिएको उहाँले बताउनुभयो। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रम सम्वत 2063 पछि महासंघले महोत्सवको रूपमा मनाउन थालेको हो। दिवसका अवसरमा 2063 देखि 2074 सम्म सार्वजनिक बिदा दिएको थियो। यस अवसरमा विक्रम सम्वत 75 देखि 77 सम्म भने क्रिश्चियन धर्मावलम्बीलाई मात्र बिदा दिएको थियो। यस वर्ष भने सबैलाई सार्वजनिक बिदा दिएको छ। हाल नेपालमा 30 लाख क्रिश्चियन धर्मावलम्बी रहेको महासंघको दाबी छ। 13,000 भन्दा बढी चर्च बनिसकेको पनि महासंघले बताउँदै आएको छ। महासंघ मूल समारोह समितिका आयोजनामा दिउँसो नेपाल प्रज्ञा प्रतिष्ठानमा क्रिसमस महोत्सव 2078 को आयोजना गरिएको थियो। कार्यक्रममा सरकारका प्रतिनिधि तथा मानवाधिकारवादी लगायतको उपस्थिति रहेको थियो। पछिल्लो समय मुख्य शहरको रूपमा स्थलमा क्रिसमस ट्री सजाउने गरेको देखिन्छ। विशेष गरी क्रिश्चियन समुदायका विदेशी पर्यटकलाई आकर्षित गर्न साजसज्जा गरिएको छ। गत वर्ष कोरोना महामारीका कारण क्रिसमसमा चहल पहल कम भएको थियो। यस वर्ष भने पर्यटक आउने क्रम सुरु भएकोले पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौराहा लगायतका स्थलमा क्रिसमसको रमझम बढी देखिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले जीसस क्राइस्टको जन्मदिनको उपलक्ष्यमा ईसाई धर्मका अनुयायीहरूलाई डिसेम्बर 25 तारिकमा विभिन्न कार्यक्रम गरी मनाइने क्रिसमस पर्वको अवसरमा सम्पूर्ण ईसाई धर्मावलम्बीहरूमा सुख शान्ति, सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत हाम्रो चाडपर्व र संस्कृति, राष्ट्रिय एकता, पारस्परिक सद्भाव र राष्ट्रिय मौलिक संस्कृतिको निर्माणका लागि महत्त्वपूर्ण रहँदै आएको उल्लेख गर्दै क्रिसमसले सबै नेपालीलाई एक आपसमा विश्वास र बन्धुत्वको भावना कायम राख्ने प्रेरणा गरोस् भन्ने कामना गर्नुभएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको मुलुक भएको र जातीय, भाषिक, सांस्कृतिक तथा धार्मिक विविधता नेपालका लागि मात्र नभई विश्व समुदायकै लागि एक महत्त्वपूर्ण पुँजी रहँदै आएको शुभकामना सन्देशमा उल्लेख छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्र र समावेशी सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गरेर पार्टी सभापतिकै हैसियतले सबैको भावनालाई समेटेर अघि बढ्ने बताउनु भएको छ। कांग्रेसको 14औं महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारी र सदस्यलाई प्रमाणपत्र वितरण गर्न पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजित समारोहमा उहाँले आफूलाई विश्वास गरेर मतदान गर्ने सबैलाई धन्यवाद दिँदै मतदानमा आफूलाई भोट नहाल्नेको पनि प्रतिनिधित्व गरेर पार्टी सञ्चालन गर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले पार्टी सञ्चालनका लागि सबैको सहयोगको अपेक्षा समेत गर्नुभयो। सो अवसरमा
उहाँले कांग्रेसको 14औं महाधिवेशनका क्रममा वाडादेखि केन्द्रसम्म भएको प्रजातान्त्रिक प्रक्रिया र प्रयोग नेपालका अन्य पार्टीमा बिरलै भएको बताउँदै सच्चा मानेमा कांग्रेस प्रजातान्त्रिक पार्टीको रूपमा स्थापित भएको र जनतामा भिजेको उल्लेख गर्नुभयो। आगामी दिनमा हुने तीनै तहका निर्वाचनमा कांग्रेस विजय भएर सबैभन्दा ठूलो पार्टी बन्ने उहाँको भनाइ थियो। कांग्रेसले सफलतापूर्वक सबै तहका निर्वाचन सम्पन्न गरी सबै संरचनामा तल्लो तहदेखि नै महिलाको सहभागिता सुनिश्चित गरिएको अवगत गराउँदै सभापति देउवाले यस्तो समावेशी व्यवस्था सायदै अरू पार्टीमा नरहेको उल्लेख गर्नुभयो। उहाँले भोलिका दिनमा पार्टीमा महिला मतदाताको संख्या वृद्धिमा पनि ध्यान केन्द्रित गर्न सबैलाई आग्रह गर्नुभयो। हाम्रो चाहिँ निर्वाचन समितिले पूर्ण रूपमा चाहिँ इन्डिपेन्डेन्ट तरिकाले निर्वाचन सम्पन्न गराएको छ। यस रूपमा हाम्रो पार्टी सच्चा मानेमा डेमोक्रेटिक छ। सच्चा मानेमा हाम्रो पार्टी ग्रासरुटसम्मै जनतासित भिजेको पार्टीको रूपमा देखिएको छ। तर भोलिका दिनमा ठुलो चुनौती पनि छ। हाम्रो अगाडि निर्वाचन, स्थानीय निर्वाचनदेखि लिएर राष्ट्रिय निर्वाचन पनि हाम्रो पार्टीले जित्नुपर्नेछ। हाम्रो पार्टीले सबैभन्दा ठुलो पार्टी बन्नु छ। अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ। यस रूपमा महिलाहरू 33% महिला, सायद मलाई चाहिँ कुनै पार्टीमा पनि 33% महिला चाहिने यो निर्वाचन क्रियाशील तुल्याएर चाहिने आधा जनसङ्ख्यालाई पनि क्रियाशील बनाउन सफल भएको छ। तर भोलिका दिनमा जो चाहिने महिला मतदाताहरू छन्, महिला जनताहरू छन्, तिनलाई पनि त्यही रूपमा हामीले चाहिँ अगाडि बढाउनु छ। यसमा सबैको सहयोग मैले विश्वास दिएको छु। धेरै मैले भन्नु छैन। यति भन्दै भोलिका दिनमा तपाईँहरूलाई हार्दिक शुभकामना, बधाई र शुभकामना। देउवाले महिलाका साथै आदिवासी जनजाति, थारू, मुस्लिम, पिछडिएका क्षेत्र, अल्पसंख्यक लगायत सबैको सहभागिता सुनिश्चित गरेर कांग्रेस समावेशी पार्टी बनेको बताउनुभयो। साथै उहाँले विभिन्न चुनौतीका बावजुद वाडा तहदेखि केन्द्रसम्मका अधिवेशन सम्पन्न गरेकोमा पार्टीको केन्द्रीय निर्वाचन समितिलाई धन्यवाद दिनुभएको थियो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको पहिलो बैठक 5 वटा निर्णय गरी सम्पन्न भएको छ। पार्टी कार्यालयमा बसेको बैठकपछि महामन्त्री गगन थापाले बैठकले 5 वटा निर्णय गरेको जानकारी दिनुभयो। थापाका अनुसार बैठकले महाधिवेशन पछिको अवस्थामा पार्टीमा सुदृढ एकता कायम गरेर अगाडि बढाउने संकल्प गरेको छ। त्यस्तै पार्टीको महाधिवेशन सम्पन्न गराउन भूमिका खेल्ने सबैलाई धन्यवाद दिने निर्णय बैठकले गरेको थापाले बताउनुभयो। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पार्टीको उम्मेदवारका लागि सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने निर्णय बैठकले गरेको महामन्त्री थापाले बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा बस्यो र यो बैठकले 4 वटा निर्णयहरू गरेको छ। आफ्नो पार्टीका संस्थापक नेता र सबै शहीदहरूलाई स्मरण गर्दै 14औं महाधिवेशनको जुन यसको नारा थियो, उत्साह, एकता र रूपान्तरणको, त्यो नाराको मर्म अनुरूप इतिहासले सुम्पिएको दायित्वलाई आत्मसात गरेर अझै सुदृढ एकता बनाएर पार्टीको अगाडिको यात्रालाई अगाडि बढाउने सङ्कल्प यो बैठकले गरेको छ। यो बैठकले यो अधिवेशनमा विभिन्न ठाउँबाट आएर नेपाली कांग्रेसलाई शुभेच्छा प्रकट गर्ने अन्य राजनीतिक दलका नेताहरूदेखि लिएर यो अधिवेशनलाई सम्पन्न गर्नको लागि पार्टीको विभिन्न तहमा रहेर काम गर्ने निर्वाचन समिति, सञ्चार माध्यम सबैलाई धन्यवाद प्रकट गर्ने निर्णय यो बैठकले गरेको छ। त्यसै गरिकन राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनको लागि नेपाली कांग्रेसको तर्फबाट खडा गरिने उम्मेदवारहरूको लागि पार्टी सभापति श्री शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने त्यो बैठकले त्यो कार्यादेश दिने निर्णय गरेको छ। र यसै गरिकन निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनको लागि मुख्य सचिव श्री कृष्ण पौडेलजीलाई दलको तर्फबाट आधिकारिक रूपमा उहाँले त्यहाँ हस्ताक्षर गरेर दलको सबै विवरणहरू बुझाउने, अध्यावधिक गर्ने उहाँलाई जिम्मा दिने भनेर यी 4 वटा निर्णय आजको बैठकबाट गरिएको छ। निर्णय यो 4 वटा बुझाउनु भयो, अरू विषय पनि छलफल प्रवेश भयो? आज भएन। आज खालि पार्टी सभापतिजीले सबैलाई बधाई दिनुभएको छ, सबैलाई धन्यवाद यो बाहेक दिनुभएको छ, यति मात्र हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा यो तेस्रो पटक कार्य समितिको सदस्यको रूपमा म यहाँ छु। मेरो यसपटक जिम्मेवारी फेरिएको छ
पार्टीको महामन्त्रीको रूपमा यो मेरो पहिलो सहभागिता हो। स्वाभाविक रूपमा केही उत्साह पनि छ, केही कुराहरूमा अलिकति मनभित्र थोरै डर पनि लागिरहेको छ। यो गरौँको जिम्मेवारी पुरा गर्दै गर्दाखेरि पार्टीको कार्यालयसँग जोडिएको विषय भएको हुनाले गर्दा यसको पूर्व तयारीमा लाग्नुपर्ने सबै कुराहरूले नौलो खालको अनुभव पनि भइरहेको छ। आज पार्टीको बैठक अरू कुनै पनि विषयमा छलफल नगर्ने भन्ने भएको हुनाले गर्दा हामीले आज बैठकमा योभन्दा बाहेक अरू केही पनि छलफल गरेनौँ। तर अब बैठक सकिएपछि चाहिँ अब पार्टीको कार्यालय सञ्चालन गर्ने कुराको सन्दर्भमा हामी आजैबाट अहिले छलफलमा आजैबाट जुट्छौँ र अरू कुराहरूलाई अगाडि बढाउँछौँ। उहाँका अनुसार बैठकले निर्वाचन आयोगमा पार्टीको दर्ता अद्यावधि गर्ने, राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्न मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई जिम्मेवारी दिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले 2 पटक प्रतिनिधि सभा विघटन गरेको सत्य साबित गर्न संसदमा गाई जात्रा देखाइरहेको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित केन्द्रीय सल्लाहकार र ज्येष्ठ कम्युनिस्ट मञ्चको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले संविधान उल्टाउन चाहने तत्त्वहरू अहिले पनि चुप नरहेको बताउनुभयो। सदनमा गाई जात्रा देखाइरहेको र सर्वोच्च र निर्वाचन आयोगको फैसला विरुद्ध एमाले गुट प्रतिनिधि सभा काम छैन भन्ने साबित गर्नका लागि संसद चल्न नदिने गरेको बताउनुभयो। पहिला आफूले 2 पटक विघटन गरेको सत्य साबित गर्न गाई जात्रा देखाइरहेको बताउनुभयो। गठबन्धन फुटाउन विभिन्न षड्यन्त्र भए पनि कुनै पनि हालतमा नदिने उहाँले बताउनुभयो। एमाले संविधान र लोकतन्त्र उल्टाउनका लागि प्रतिक्रियावादी शक्तिहरूले टाउको उठाउन थालेको उहाँको भनाइ थियो। प्रचण्डले गठबन्धन टुटाउन कांग्रेस तयार भयो भने एमसीसी पास गर्न दिएर कांग्रेसको एकलौटी सरकार बनाउन दिने बताइरहेका छन्। यी खालका नाटक चलिरहेका छन्। एमसीसी को विषयमा राष्ट्रिय हित र जनताको भावनालाई हितलाई लिएर आवश्यक परिमार्जन गरेर अगाडि बढाउने पक्षमा आफूहरू रहेको बताउनुभयो। अहिलेकै अवस्थामा अगाडि जाँदैन। पहिलो पार्टी बनेको बेला जनताप्रतिको गम्भीर बन्न नसकेको उहाँले स्वीकार्नुभयो। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अहिलेकै अवस्थामा पारित नहुने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आइतबार बस्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको थाई कमिटी बैठकले राष्ट्रिय सम्मेलन अघि आइतबार बिहान केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। केन्द्रीय कमिटी बैठकले राष्ट्रिय सम्मेलनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्ने राजनीतिक प्रतिवेदन पारित गर्ने तयारी छ। त्यस्तै बैठकले राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको अन्तिम टुङ्गो लगाइएको र छुटेका प्रतिनिधिको नाम पेश गर्न कमिटीलाई जिम्मेवारी दिएको माओवादी प्रवक्ता महराले जानकारी दिनुभयो। आज एकदम संक्षिप्त मिटिङ बस्यो। आजको संक्षिप्त मिटिङमा अब प्रतिनिधिहरू कोही छुटेका छन् कि भनेर चेक मात्रै गरियो प्रदेशमा। अनि बाँकी केही जनवरीसम्मको आउनुपर्ने प्रतिनिधिहरू भोलि सम्मेलन सुरु हुन्छ। त्यसको निमित्त अलिकति छलफल भयो। प्रदेशले जिम्मा दियो छुटेकाहरू नामहरू पेश गरिकन भोलि बिहान 8 बजे केन्द्रीय समितिको मिटिङ बस्छ र भोलि 1 बजे हाम्रो राष्ट्रिय सम्मेलन। राष्ट्रिय सम्मेलन आइतबार दिउँसो 1 बजे उद्घाटन हुने प्रवक्ता महराको भनाइ छ। माओवादीले पुस 11 र 12 गते काठमाडौँको प्रज्ञा भवनमा राष्ट्रिय सम्मेलन गर्दैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न उनकै निवास बालकोट जाने प्रस्ताव प्रधानमन्त्री समक्ष राख्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा समेत नेकपा एमालेका अध्यक्ष ओली अनुपस्थित रहँदै आएका छन्। लगातार संसद अवरुद्ध गर्ने सर्वदलीय बैठकमा समेत नआएको भन्दै प्रचण्डले मैले त प्रधानमन्त्रीजीलाई उहाँ आउनुहुन्न, तपाईँ र म नै बालकोट जाउँ भनेको छु। ओलीलाई भेटेर सदन पनि रोकिदिनु भएन भन्ने र अरू विषय पनि छलफल गर्ने उहाँको प्रस्ताव छ। शनिबार सम्पादक संघको भएको छलफलमा प्रचण्डले सुनाए अनुसार प्रधानमन्त्री देउवाले महाधिवेशन पछि जाउँला भनेका थिए। प्रचण्डले उहाँहरूको महाधिवेशन सकिएको छ, हाम्रो पनि सकिन्छ र जरुरी पर्यो भने बरु उहाँ आउन नमाने हो भने हामी नै जाने बताउनुभयो।
वन तथा वातावरण मंत्री रामसहाय प्रसाद यादवले आगामी 3 वर्षभित्र देशलाई काठमा आत्मनिर्भर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल फर्निचर तथा फिनिशिङ व्यवसायी महासंघको 7औं वार्षिक साधारण सभा तथा 4थो महाधिवेशनको उद्घाटन गर्दै उहाँले आगामी 2030 सम्म नेपालको कुल भूभागको 45% वन क्षेत्र बनाइने बताउनुभयो। मन्त्री यादवले वन तथा काठमा देखिएका समग्र समस्या समाधानका लागि सम्बन्धित क्षेत्रको सल्लाह र सुझावका आधारमा वन ऐनको नियमावली अन्तिम रूपमा लिने जनाउँदै त्यसका लागि सहयोग गर्न आह्वान गर्नुभयो। अब वनलाई दिगो व्यवस्थापन गर्दै विदेशभित्र उत्पादित काठलाई सहज रूपमा प्राप्त गर्ने व्यवस्था मिलाउने, काठ कटान टेन्डरमा देखिएका बिचौलीको समस्या समाधान गर्ने उहाँको भनाइ छ। मन्त्री यादवले फर्निचर र फर्निशिङ क्षेत्रको व्यवसायीलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। कारण अहिले युग के हो भने यथार्थ कुराहरू मजबुत जुन छ भित्रबाट मजबुत, त्यो भित्रको मजबुतीलाई नदेखेर के हुन्छ भने बाहिरको चाहिँ चिप्लोपना, बाहिरको चाहिँ यो भड्काउ या अरू कुरालाई मात्रै देख्छ। त त्यसमा पनि हामी प्रतिस्पर्धा गरौँ न। जतिको भित्र छौँ मजबुत त्यतिकै किसिमले बाहिरबाट पनि देखिनको लागि पनि त्यो अनुरूपको चाहिँ हाम्रो टेक्नोलोजीको चाहिँ प्रयोग गर्नुपर्छ। टेक्नोलोजीको लागि नेपाल सरकारले वन मन्त्रालयले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। कामदारहरूको लागि कहाँबाट त्यो सिकाउने हो, कहाँ कसरी गर्ने हो, त्यसको लागि के सरकारले सहयोग गर्ने हो त्यो गर्न तयार छौँ। वन मन्त्रालयबाट हुने कुराहरू वन मन्त्रालयबाट गर्छौँ। मन्त्री परिषदमा उठाउने कुराहरू, अरू सङ्घ संस्थाहरूबाट उठाउने कुराहरू म त्यहाँ राख्छौँ। तर छ बाटोघाटोको समिल चाहिँ सबै ठाउँमा हुन सक्दैन। अब समिल नभएको ठाउँमा व्यवसायीहरूले कसरी चाहिँ काठ किन्नको लागि टेन्डर हाल्ने त? त्यो नीतिगत कुरा हो। त्यसलाई हामी पहाडमा हामी के अहिले मधेसमा त्यही छ। पहाडमा त्यसमा के छ भने समिल बाहेकका लागि पनि यहाँ त सुगम छ भनेर त्यस्तो गरियो। पहाडमा त्यो समिल जसले खोलेको छैन त्यो बाहेक जसले खोलेको छ उसले भर्न पाउने, नखोलेकाले जो व्यवसायमा छन् फर्निचरको व्यवसायमा उहाँहरूले पनि टेन्डर भल्नमा सहभागी हुने भने प्रावधान हामी राखेर महासंघका अध्यक्ष रामप्रसाद न्यौपानेले नेपालमा नेपाली काठ सहज रूपमा उपलब्ध नहुँदा व्यवसायीले विभिन्न समस्या भोग्नु परेको गुनासो गर्नुभयो। उहाँले उद्योगका लागि प्रयोग हुने कच्चा पदार्थमा लाग्ने भन्सार महसुल कम भयो भने उत्पादन लागत कम हुने विश्वास व्यक्त गर्नुभयो। महासंघका महासचिव ओम बहादुर बस्नेतले नेपाल पछिल्लो समयमा प्लास्टिक, फर्निचर, ग्राफिक्स कार्पेट, म्याट, भेलोर कार्पेट, गलैँचा, पीभीसी कार्पेट लगायतका फर्निचर फिनिशिङमा आत्मनिर्भर बन्दै गएको बताउनुभयो। युवा विदेश पलायन भएको अवस्थामा उद्योग क्षेत्रमा कामदारको अभाव झेल्नुपर्ने तथा तेस्रो मुलुकबाट दक्ष कामदार मगाउँदा उत्पादन लागत बढ्ने महासंघको भनाइ छ। अधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित गर्दै लैजाने बताउनु भएको छ। न्यूज एलायन्स मिडियाको वार्षिकोत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले देशको 28% जीडीपी रेमिटान्सबाट चलेको भन्दै वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित गर्दै लैजाने बताउनुभयो। 97% वैदेशिक रोजगारमा जानेहरू दक्ष नभएको भन्दै उहाँले सिप सिकेर मात्र वैदेशिक रोजगारमा जाने वातावरण सरकारले बनाइरहेको बताउनुभयो। उहाँले 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने काम अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा जानेहरू ठगिनेदेखि लिएर धेरै दुःख पाएको घटनाहरू पनि छन् र यो कोरोनाको कारणले देशमा पनि विदेशमा पनि लाखौं युवा भाइ बहिनीहरूले आफ्नो रोजगारी गुमाएको अवस्था छ। यो ठुलो चुनौतीपूर्ण अवस्था छ। मैले फेरि यो नहुने कुरा गरेर अहिले भर्खर मसँग पनि जादुको छडी होइन, मैले कुनै पनि युवाहरूलाई विदेश पठाउँदिनँ, जान दिन्न, यही नेपालमै रोजगारी को व्यवस्था गर्न सक्छु भनेर पनि म तपाईहरुको अगाडि झुटा कुराहरू म गर्न चाहन्न। तर मेरो इच्छा के हो र हाम्रो पार्टीको नीति के हो
र अहिलेको गठबन्धन सरकारको होइन आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अहिलेको गठबन्धन सरकारको पनि के हो त भन्दा सकेसम्म नेपालमा नै रोजगारीको अवस्था सिर्जना गरेर नेपालमै कसैलाई पनि लाग्दैन नि त आफ्नो सँगै बसेको छोराछोरी श्रीमती छोडेर या कसैले श्रीमान छोडेर होइन आफ्नो बुवा आमा आफ्ना नातागोता छोडेर वर्षौँसम्म बाहिर जान त कसैलाई नि रहर होइन नि। यो हाम्रो बाध्यता हो र बाध्यताको साथसाथ हामीले फेरि के हुन्छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने बित्तिकै त्यो नागरिक तेस्रो दर्जाको नागरिक हुने यो विदेश गएको भन्ने त्यस्तो पनि हेला पनि हेर्नु, किन संसारभरि यो वैदेशिक रोजगारी चाहिँ चलेको छ। तपाईँहरूलाई थाहा छ यहाँ नेपालमा भएका ठुल्ठुला भनौँ न दात्री निकायहरू ओल्ड ब्याङ्क एडिबी जाइकादेखि लिएर धेरै आइओएम आइएलओ धेरै संस्थाहरूमा हेर्नुहोस् त त्यहाँ नेपालीले जागिर पाएको छ। किन उच्च पदस्थहरू कोही अमेरिकाका छन्, कोही अस्ट्रेलियाका छन्, कोही भनौँ न युरोपका बेलायतका छन्, उनीहरू पनि त विदेशमा जागिर खान आएका छन् नि, उनीहरू पनि वैदेशिक रोजगारीमा आएका छन्। खालि यति फरक के हो भन्दा उनीहरू यहाँ वैदेशिक रोजगार गर्न आउँदा धेरै पैसा तलब खान्छन्, हाम्रा कामदारहरू जाँदा थोरै पैसा खान्छन् होइन। 40-42 डिग्रीको घाममा चाहिने गल्फ कन्ट्रीमा गएर होइन अरब मुलुकमा हाडी क्षेत्रमा गएर पसिना चुहाउनु परेको छ। खालि अहिले मेरो मन्त्रालयको सिङ्गोटिङ के छ भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्ला 97% वैदेशिक रोजगारमा जाने कामदारहरू चाहिने अनस्किल अदक्ष भनौँ केही पनि नसिकेका मान्छेहरू 97% कामदारहरू त्यसरी गएका छन्। त्यस कारणले मैले भन्ने पनि गरेको छु र सँगसँगै काम पनि अगाडि बढाएको छु। कमसे कम पनि केही न केही सिप सिकेर होइन यहाँबाट जाँदाखेरि अहिले 30,000 40,000 25,000 तलब खाने भाइ बहिनीहरूलाई चाहिने कामदारहरूलाई चाहिने कमसे कम केही न केही सिप सिकाएर पठाउँदाखेरि त्यसको डबल होइन त्यसको दोब्बर तलबको अवस्था हुन्छ। त्यसकारण उहाँले सकेसम्म नेपालमा नै रोजगारीको अवसर सिर्जना गरेर वैदेशिक रोजगारमा जानेको संख्या न्यूनीकरण गर्नुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका नेता भीम रावलले एमसीसीमा रहेका देश हित विपरीतका प्रावधान नसच्याए अनुमोदन गरिए राष्ट्रघात हुने बताउनु भएको छ। नेपाल चीन मैत्री जनमैत्री प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा रावलले एमसीसी इन्डो प्यासिफिक रणनीतिक अन्तर्गतको रहेको पुष्टि भइसकेको भन्दै देश हित विपरीत का प्रावधान नसच्याए अनुमोदन गरिए राष्ट्रघात हुने बताउनुभयो। अमेरिकाका मन्त्री नै एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो भनिसकेको अवस्थामा नेपालका विज्ञ भन्नेले होइन भनेर एमसीसी को बचाउ गर्नु हास्यास्पद रहेको उहाँको भनाइ छ। उहाँले आफूले एमसीसी बारे सबै प्रावधान पढेकोले नेपालीलाई मूर्ख बनाउन काम नगर्न सुझाव दिनुभयो। चाहिने जति यो एमसीसी को कानुन पढाएको छु, अरू केही अमेरिकाको रक्षा मन्त्रालय परराष्ट्र मन्त्रालयले अहिलेको यो खास गरी विश्वव्यापी सुरक्षासँग सम्बन्धित त मैले पढाएको छु, तर अमेरिकाको सबै कानुन मैले पढाएको छैन। त्यो कानुन त छोडिदिनुहोस्, भविष्यमा बन्ने कानुन गजब छ। यो नेपालीहरू सबै मूर्खै हुन्छन् भने लेख्या होला होइन यो, तर यो सम्झौता गर्नेहरू मात्रै मूर्ख नेपाली हुन्, हामी होइनौँ, यो कुरा बुझ्नु पर्यो। त्यसकारण अब यसमा मैले यति भने यो शेरबहादुरजीलाई सुरुमै सुनाउनु पर्यो नि हाम्रो देशको प्रधानमन्त्रीलाई। एमसीसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग रहेको तथ्य निम्न दस्तावेजहरूबाट प्रष्ट हुन्छ। त्यो दस्तावेजको सबै व्याख्या गर्ने त यहाँ समय छैन। तपाईँहरूलाई खालि जानकारीको लागि नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1, डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा रणनीतिको पृष्ठ 39, जुन 2019 को हिन्द प्रशान्त रणनीति को पृष्ठ 38 पृष्ठ 45 देखि विस्तृत रूपमा उल्लेख गरेको छ। त्यस्तै मई 14 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे राइन्जले प्रष्ट रूपमा भनेका छन् र त्यस्तै अर्को अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसीसी भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेका छन्। तर मलाई आश्चर्य लाग्छ नेपालका कोही हामी खुबै विद्वान हौँ, कहाँ पढेको छ भन्ने मान्छेहरू के भन्छन् भने कहाँ यो त एमसीसी अङ्गै होइन। अमेरिकाको मन्त्रीले भन्ने यी कस्ता दलाल हुन, अमेरिकाको मन्त्रीले त्यसो भन्छ होइन भन्ने कस्ता दलाल हुने, चिनो यिनलाई। अब त्यस्तै एमसीसीबाट प्राप्त हुने 50 करोड डलरको कुरा जुन गरेको छ नि, अब यो सबै रकमको जुन ब्रेकडाउन छ सबै विस्तृत, अब यो तपाईँहरूलाई यहाँ व्याख्या गर्ने मलाई समय छैन। तर म यति मात्रै संक्षेपमा भन्छु, यसको लगभग 36-37% मात्रै वास्तविक परियोजनामा खर्च होला। अहिले 5 तारे होटलमा एक एन्ड यतिमा यसको कार्यालय छ,
अनि म प्रश्न गर्न चाहन्छु, यो नेपाल सरकारको कार्यालय भन्ने महोदयहरू, नेपाल सरकारको कार्यालय भनेको एकान्डी यति होटल हो कि सिंहदरबार हो? र त्यहाँ यति धेरै नेपाली तपाईँ हाम्रो राजस्वको खर्च गरिएको छ कि मैले त्यसैले भनेको छु, नेपाली देशभक्त जनताले यो राष्ट्र जोगाउने हो भने सशक्त आन्दोलन गर्नुपर्छ। म त्यसैले भनिरहेको छु। अर्को नेक्स्ट, अब हेर्नुहोस् यसको नेपालको कानुन, हित, स्वाधीनता र सार्वभौमसत्ता, समानता विपरीतका प्रावधानहरू हेर्नुहोस्। सेप्टेम्बर 14, 2017मा नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासद्वारा वासिङटनमा हस्ताक्षर गरियो होइन। अब यो त्यहाँ हस्ताक्षर गरियो। ल तपाईँहरू भन्नुहोस्, यहाँ पूर्व मुख्य सचिव यहाँ हुनुहुन्छ, म पनि राज्यका विभिन्न निकायमा बसेकै मान्छे हुँ। म नेकपा एमालेको विदेश विभागमा सबभन्दा लामो समय काम गर्ने मान्छे मै हो, सचिवदेखि सदस्यसम्म। युएन जनरल एसेम्ब्लीमा सम्बोधन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै काम गरेको छु। अनि एउटा मन्त्रीले त्यो काम कर्मचारीसँग हस्ताक्षर गर्छ अनि यस्ता नालायक मान्छेलाई देश चलाउने अधिकार छ? राष्ट्रको गरिमा, राष्ट्रको कूटनीतिक मर्यादा त्यहीबाट सुरु हुन्छ। यो सम्झौता असमान हो भन्ने कुरा त्यहीबाट सुरु हुन्छ। त्यसपछि हेर्नुहोस्, असमान सम्झौता मैले भनिसकेँ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यो कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामा आँच पुर्याएको छ। यो कहाँ पुर्याएको छ? कतिपय मान्छे भन्छन् कहाँ पुर्याएको छ हेर भनेर। म तिनीहरूलाई यहीँबाट भन्न चाहन्छु, तिमीहरू प्रस्तावना पढ। धारा 3 दफा 3.2 च, धारा 5 को 5.1 र 5.2, धारा 6 ग 6.3 ख, धारा 7 ब्र्याकेटमा 7.1, सम्झौताको अनुसूची 1 ग 1 क ग 2, कार्यान्वयन सम्झौताको धारा 1 देखि लिएर ती सबै त्यहाँ मैले जति लेखेँ ती सबै पढ विद्वानहरू। जो 5 तारे होटलमा एमसीसी परियोजनाको कार्यालय रहेको भन्दै उक्त कार्यालयमा नेपालीको कर खर्च गरिएको उहाँको आरोप थियो। उहाँले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परियोजनाका कर्मचारीसँग सम्झौता गरेर त्यही बेलादेखि नै असमान सम्झौता भएको पुष्टि भएको बताउनुभयो। अब आर्थिक समाचार। राजस्व अनुसन्धान विभागले बाराको चार्ज ट्रेड लिंक प्रालीका सञ्चालक सहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले नक्कली भ्याट बिल अनुसन्धानको क्रममा सञ्चालक बारा पर्सौनी गाउँपालिका 4 का अर्जुन प्रसाद पटेल सहित 4 जना विरुद्ध मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएकोमा बारा राजपुर 5 घर भई, महालक्ष्मी नगरपालिका 1 बस्ने जयकिशोर शाह, सिरहा रामपुर 9 पिपराका सूर्यजीत प्रसाद शाह र सर्लाही भक्तिपुर घर भई हाल कागेश्वरी नगरपालिका काडा घाडी बस्ने तोयानाथ अधिकारी छन्। उनीसँग 18 करोड 35 लाख 22,286 रुपियाँ बिगोको 100% जरिवाना र कैद सजाय माग गरी मुद्दा दायर गरिएको विभागका महानिर्देशक प्रकाश पौडेलले बताउनुभयो। उहाँका अनुसार वस्तु तथा सेवा खरिद नै नगरी झुट मूल्य वृद्धि कर बीजक मात्र खरिद गरेको उनीहरूले राजस्व चुहावट गरेको अनुसन्धानका क्रममा खुलेको छ। अनुसन्धानमा मूल्य वृद्धि कर 6 करोड 15 लाख 97,927, लाभांश 1 करोड 54 लाख 567 र आयकर 10 करोड 65 लाख 24,992 रुपियाँ छलेको छ। त्यसैगरी विभागले वीरगञ्ज महानगरपालिका 7 स्थित तुहा सप्लायर्स प्रालीका सञ्चालक हरिनारायण शाह, तुराह किशोर शाह र सूर्यजीत प्रसाद शाह विरुद्ध मुद्दा दायर गरेको छ। नक्कली भ्याट बिल प्रकरणमा उनीहरूसँग 2 करोड 18 लाख 98,124 रुपियाँ बिगोको दोब्बर जरिवाना र सजाय माग गर्दै मुद्दा दायर गरिएको विभागले बताएको छ। त्यस्तै विभागले विदेशी मुद्रा चलन गरेको कसुरमा मुस्ताङ दामोदर कुण्ड गाउँपालिका 1 घर भई हाल पोखरा बस्ने छिरिङ डुङ गुरुङ विरुद्ध पनि मुद्दा दायर गरेको छ। अवैध डलरको कारोबार गरी 2 करोड 32 लाख 74,180 रुपियाँ चलन गरेको कसुरमा उनी विरुद्ध मुद्दा दायर गरिएको विभागले बताएको छ। उनलाई बिगोको दोब्बर जरिवाना र 3 वर्ष कैद सजायको माग गरिएको छ। यसैगरी विभागले भन्सार चोरी पैठारी गरी राजस्व छलेको अभियोगमा बाँकेका सपादिन मिया र भारतीय नागरिक अमन मित्तर विरुद्ध पनि मुद्दा दायर गरेको छ। उनीहरूसँग 1 करोड 89 लाख 89,447 रुपियाँ बिगो माग गरिएको मुद्दा दायर गरिएको छ। नेपाली बालबालिका एवं अशक्त वृद्ध-वृद्धाका लागि प्रति महिना 15 करोड 97 लाख 10,250 रुपियाँको डायपर
आयात हुने गरिएको छ। भन्सार विभागले प्रकाशन गरेको आर्थिक वर्ष 78-79 को 4 महिनाको तथ्याङ्कमा आयात उक्त अङ्क उल्लेख गरिएको। डायपरलाई नेपालका सामान्य बोलीचालीको भाषामा थाङ्नो भनिन्छ। समाजमा आधुनिक बन्दै गएको डायपरको प्रयोग बढ्दै गएको छ। हिजोका नेपाली पुर्खाले आधुनिक डायपरको सट्टामा थाङ्नोलाई डायपरको रूपमा प्रयोग गर्थे। आर्थिक वर्ष 78-79 का 4 महिनामा विभिन्न 12 मुलुकबाट 63 करोड 88 लाख 41 हजार रुपियाँ बराबरको 4 करोड 69 लाख 90 हजार 994 थान डायपर आयात भएको हो। सबैभन्दा धेरै भारतबाट 60 करोड 70 लाख 19 हजार 143 मूल्य बराबरको 4 करोड 46 लाख 66 हजार 604 थान डायपर आयात भएको छ। आयात भएको डायपरको भन्सार मूल्य 13 रुपियाँ 59 पैसा आउँछ। दोस्रो आयात हुने मुलुकमा चीनबाट 2 करोड 63 लाख 54 हजार 69 रुपियाँ मूल्य बराबरको 19 लाख 39 हजार 284 थान डायपर आयात भएको छ। उक्त तथ्याङ्कलाई केलाउँदा नेपालीका लागि प्रति महिना 1 करोड 17 लाख 47 हजार 748 थान डायपरको आवश्यकता परेको देखिन्छ। तेस्रो डायपर आयात हुने मुलुकमा पाकिस्तान पर्छ। पाकिस्तानबाट 4 महिनाको अवधिमा 3 लाख 28 हजार 640 थान डायपर 44 लाख 66 हजार 217 रुपियाँमा आयात भएको छ। शिशुको मलमूत्र शोष्न र जम्मा गर्न शिशुको काँच र गोडाको वरिपरि पट्याइएको नरम कपडा वा थाग्नोलाई अङ्ग्रेजीमा डायपर भनिन्छ। नेपालले डायपर आयात गर्ने चौथो ठूलो मुलुक थाइल्यान्ड हो। थाइल्यान्डबाट नेपालले 65,400 थान डायपर 7 लाख 66 हजार 467 रुपियाँमा आयात भएको छ। यसैगरी डायपर आयात हुने मुलुकमा अस्ट्रेलियाबाट 41, अस्ट्रेलियाबाट 19, बेल्जियमबाट 2, डेनमार्कबाट 2, जापानबाट 2, अमेरिकाबाट 2, हङकङबाट 1 थान डायपर आयात भएको विभागले प्रकाशन गरेको आर्थिक वर्ष 78-79 को 4 महिनाको तथ्याङ्कमा उल्लेख छ। 4 महिनाको डायपर आयातबाट राज्यले 18 करोड 75 लाख 59 हजार रुपियाँ भन्सार असुले गरेको छ। डायपर आयातमा भन्सार विभागको तथ्याङ्क हेर्नु हो भने नेपालमा डायपर उद्योगको ठूलो सम्भावना देखिन्छ। आयातको अनुपात हेर्दा नेपालीलाई झन्डै वार्षिक 2 अर्ब रुपियाँको डायपर खपत हुने गरेको देखिन्छ। प्रचुर सम्भावनाको क्षेत्र भएर पनि नेपाली उद्यमी यसतर्फ आकर्षित हुन भने सकेका छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीनको बीच उत्तरी क्षेत्रमा तनाव जारी छ। दुई देशको सीमा विवाद बीच पारिश्रमिक व्यापार यो वर्ष उच्च बिन्दुमा पुगेको छ। आर्थिक वर्ष 1 जनवरीदेखि 30 नोभेम्बरमा दुवै देश 8.57 लाख करोड रुपियाँको कुल व्यापार भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 46.4% बढी हो। यो बीचमा 11 महिनामा भारतले चीनबाट 6.59 लाख करोडको कारोबार आयात भएको छ। गत वर्षको तुलनामा 49% बढी सामान खरिद हो। यो सँगै चीनले भारतबाट कुल 1.98 लाख करोड लागत बराबरको आयात गरेको छ, जुन गत वर्षको तुलनामा 38.5% बढी हो। अर्थात् भारतले यो वर्ष चीनसँग करिब 4.61 लाख करोड व्यापार घाटा गरेको छ, जुन अहिलेसम्मकै उच्च हो। दुई देशबीचको कीर्तिमान व्यापारको यो आँकडाले विश्वको ध्यान केन्द्रित गरेको छ। यसलाई किन पनि महत्त्वका साथ हेरिएको छ भने गत वर्षदेखि दुवै देशको सीमामा एलएसीमा तनाव बढेको छ। दुवैतर्फ 50 हजार भन्दा बढी सैनिक तैनात छन्। यो संख्या सन् 1962 को युद्धपछिकै उच्च हो। म्यानमारमा यस वर्षको सुरुमा सेनाले सत्ता कब्जामा लिएपछि देशभर विरोध प्रदर्शन भएको थियो। यो आन्दोलनमा महिलाहरूको महत्त्वपूर्ण भूमिका थियो। मानवाधिकार कर्मी समूहका अनुसार म्यानमारमा कु हुनु अघि पनि बेपत्ता, बन्धक, यातनाका घटनाहरू भएका थिए, तर कुपछि यस्ता हिंसा तीव्र गतिमा बढेका छन्। मानवाधिकार संगठन एपीपीले उपलब्ध गराएको जानकारी अनुसार डिसेम्बर 8 सम्म म्यानमारको सेनाले प्रजातन्त्र पक्षधर आन्दोलनमा गरेको कारबाहीमा 1318 सर्वसाधारणको मृत्यु भएको छ, जसमा 93 जना महिला छन्, जसमध्ये 8 महिलाको हिरासतमै मृत्यु भएको थियो। तीमध्ये 4 जनाको सोधपुछ केन्द्रमा कुटपिट उत्पीडनपछि मृत्यु भएको हो। म्यानमारको हिरासत शिविरमा हाल 10,200 व्यक्ति छन् भने तीमध्ये 2000 महिला छन्। प्रजातान्त्रिक कार्यकर्ता मध्ये एक इन सोही महिलालाई 6 महिनासम्म हिरासतमा राखिएको थियो। उनले यी मध्ये पहिलो 10
10 दिन म्यानमारको कुख्यात सोधपुछ केन्द्रमा बिताएकी थिइन्। माइले आफूमाथि यौन दुर्व्यवहार र यातना दिएको आरोप लगाएको छिन्। उनीहरूले मलाई अज्ञात ठाउँमा पुर्याउँदा झन्डै रात भइसकेको थियो। मलाई आँखामा पट्टी बाँधेर सोधपुछ कक्षमा लगेका थिए। मलाई गिरफ्तार गर्नेहरूले उनलाई प्रश्न सोध्न थाले। मन नपरेका जवाबमा उनलाई बाँसको लाठीले कुटपिट गरिन्थ्यो। माइका अनुसार उनलाई उनकै यौन जीवनको बारेमा लगातार प्रश्न सोधिने गरेको थियो। माइका आँखामा पट्टी बाँधेपछि उनीमाथि यौन उत्पीडन सुरु भयो। माइले भनिन्, मैले अलिकति ठुलो टप लगाएका थिए जुन उनीहरूले फुकारिदिए। उनीहरूले मेरो शरीरलाई जथाभावी प्रयोग गरे। उनीहरूले जबरजस्ती मेरो मुख खोलेर डोडेल रिभल्भर राखेका थिए। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा 6400 पत्रकारको जागिर गुमेको छ। गैर नाफामुखी संस्था रिपोर्टर्स विदाउट बोर्डर्स RSF का अफगानिस्तानको स्वतन्त्र पत्रकार संघ AIJA गरेको सर्वेक्षणका अनुसार तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानको संसार माध्यममा नाटकीय परिवर्तन भएको छ। तालिबानको सत्ता पलटपछि 231 संसार माध्यमहरू बन्द भएका छन्। अफगानिस्तान संचार माध्यममा तालिबान सत्ताको प्रभाव देखिएको सर्वेक्षणमा जनाइएको छ। हरेक 10 संचार माध्यमबाट 4 जना भन्दा बढी पत्रकार पलायन भएका छन्। यस हिसाबले देशका 60% पत्रकार र संचार माध्यमका कर्मचारीले काम छाडेका छन्। पलायन हुनेमा 80% महिला छन्। 543 संचार माध्यमहरू मध्ये नोभेम्बरको अन्त्यसम्म 312 वटा मात्र सक्रिय छन्। यसको अर्थ 3 महिनाको अवधिमा 43% संचार माध्यम हराएका सर्वेक्षणमा भनिएको छ। 4 महिना अगाडि मात्र धेरै अफगान प्रान्तमा कम्तीमा 10 वटा निजी संचार माध्यम थिए। तर अहिले केही क्षेत्रमा कुनै पनि स्थानीय संचार माध्यम नरहेको सर्वेक्षणले जनाएको बीबीसीले उल्लेख गरेको छ। अब खेलकुद समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लब र प्रदेश नम्बर 1 प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा पुगेको छ। यी दुई टिम बीचको खेल भोलि हुनेछ। धनगढीको फाल्पा मैदानमा आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 38 रनले हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। एपीएफले दिएको 130 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 91 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि नेरी थापाले नट आउट 38 रन बनाए। बलिङतर्फ एपीएफकी रेखा रावलले 3 विकेट लिइन्। यसअघि पहिलो ब्याटिङ गरेको एपीएफले रमा थापाको नट आउट 42 रन मद्दतमा 129 रन बनाएको थियो। आज सुदूरपश्चिम प्रदेशलाई हराएर प्रदेश 1 फाइनलमा पुगिसकेको छ। एशियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपालको महिला टोलीले लगातार दोस्रो जित निकालेको छ। आजको खेलमा आयोजक बंगलादेशलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालले बंगलादेशलाई 25-5, 25-15, 25-17 को सेटमा हरायो। अब नेपालले भोलि उज्बेकिस्तानसँग खेल्नेछ। यसअघि नेपालको महिला टोलीले पहिलो खेलमा श्रीलङ्कालाई 3-2, दोस्रो खेलमा मालदिप्सलाई 3-0 को सेटमा हराएको थियो। साबिक विजेता नेपालले 3 खेलमा 8 अङ्क जोडेको छ, शीर्ष स्थानमा छ। यसैबीच नेपालको पुरुष टोलीले श्रीलङ्कासँग खेलेको छ। नेपाल र श्रीलङ्का बीचको खेल बेलुका 6 बजेदेखि सुरु भइसकेको छ। पहिलो खेलमा नेपाल बंगलादेशसँग 3-0 को सेटमा पराजित भएको थियो। दोस्रो खेलमा उज्बेकिस्तानलाई 3-1 को सेटमा हराएको थियो। शहीद स्मारक के डिभिजन लीग अंतर्गत आज भएको खेलमा हिमालयन शेर्पाले च्यासल युथ क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पाले च्यासललाई 3-1 गोलले हरायो। हिमालयनका लागि विदेशी खेलाडी मुन्टबा पिस्टनले 2 र सुरेश कुमारले 1 गोल गरे। जितसँगै हिमालयन शेर्पा 8 अङ्क सहित 6औं स्थानमा छ। पराजित भएको च्यासल युथ क्लब 4 अङ्कका साथ 13औं स्थानमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।